खुसी त धेरै लाग्छ, बाँच्छु भन्ने आस्था छ अहिले, पहिला थिएन, अहिले छ. जुन एउटा तपाईँको जुन भिडियो हेरिसके पछाडि भाइको पीडा देखिसके पछाडि मलाई रुँदै फोन गर्नुभएको थियो, छोरो बचाइदिनु नि भयो, मलाई यही खुसी लाग्छ. के लाग्छ अब मैले छोरालाई बचाउन सक्छु जस्तो लागिरहेको छ कि छैन? लागेको छ. हजुर आज धेरै खुसी हुनुहुन्छ? हजुर खुसी छु. किन खुसी हुनुहुन्छ त्यति धेरै? सबैले सहयोग गर्नुभयो त्यही भएर. हजुरहरूले भिडियो गरिदिएपछि सबै दाजुभाइ दिदीबहिनीहरूले बुवा आमाहरूले जो जुनले अब फेसबुक हेर्नुहुन्छ उहाँ भिडियो हेर्नुभयो सुन्नुभयो उहाँहरूले सहयोग गरेर. सहयोग गर्नुको ठुलो हात कसको छ जस्तो लाग्छ तपाईँलाई? मलाई हजुर हजुरको हजुरहरूको पनि छ जस्तो लाग्छ, अनि फेरि दाइहरूको अनि विदेश बस्ने दाइ अङ्कल आमाहरू दिदीहरू हुनुहुन्छ उहाँहरूको. हामी तपाईँहरूको माझमा सङ्घर्षको कथा कार्यक्रम उत्पादन गरिसके पछाडि यो एकजना भाइ जुन मुटु रोगबाट ग्रसित हुनुहुन्थ्यो र उहाँलाई चाहिँ हामीले चाहिँ केही आर्थिक रकम सङ्कलन गरेर फेरि पनि यो ठाउँमा आउने वातावरण बनाएका छौँ र देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई चाहिँ धेरै आर्थिक रकम सहयोग गरिदिनु भयो र हामी चाहिँ त्यो थोरै रकम लिएर हामी चाहिँ यो परिवारमा आएका छौँ र जुन परिवार एकदमै गरिबी छ, साथमा यही गरिबी परिवारमा एकजना भाइ जुन एउटा आशा लाग्दा यो परिवारलाई भोलिको दिनमा केही गर्छन् कि भन्ने जुन एउटा आशा लागेका जुन भाइ छन् र ती भाइलाई चाहिँ आज त्यही मुटु रोगले ग्रसित छन् र अहिले चाहिँ मुटु रोगबाट ग्रसित भइसके पछाडि अब उहाँलाई चाहिँ बचाउनको लागि आर्थिक रकम चाहिँ यो घर परिवारमा निकै नै कम भएको कारणले गर्दा हामी धेरैभन्दा धेरै आर्थिक रकम सङ्कलन गर्न सक्षम भयौँ र त्यो रकम लिएर हामी चाहिँ आएका छौँ र केही थोरै रकम हामीसँग छ भने र धेरैभन्दा धेरै रकम चाहिँ केही रकम चाहिँ उहाँलाई नै फोन गरेर र यहाँका समाजहरूले हस्तान्तरण गरिरहनु भएको छ र उहाँले चाहिँ रकम बुझी लिइरहनु भएको छ. म यो परिवारसँग कुराकानी गर्छु. स्वागत छ कार्यक्रममा. हजुर धन्यवाद. तपाईँको परिचय? मेरो परिचय, मेरो नाम तिलबहादुर सार्की, छत्रदेव तिन. जस तपाईँको छोरा चाहिँ मुटु रोगबाट ग्रसित हुनुहुन्थ्यो होइन? हजुर. हजुरहरूले भिडियो गरिदिएपछि सबै दाजुभाइ दिदीबहिनीहरूले बुवा आमाहरूले जो जुनले अब फेसबुक हेर्नुहुन्छ उहाँ भिडियो हेर्नुभयो सुन्नुभयो उहाँहरूले सहयोग गरेर चाहिँ नि अहिले चाहिँ नि उहाँहरूले खर्च पठाइदिनु भएको छ. हजुर पठाइदिनु भएको छ. खर्च पठाएको सहयोगको रसिद हजुरलाई छ है. हामी अलि भन्नेछु. आज धेरै खुसी हुनुहुन्छ? हजुर खुसी छु. किन खुसी हुनुहुन्छ त्यति धेरै? सबैले सहयोग गर्नुभयो त्यही भएर. जस्तै अब हिजोको दिनमा तपाईँलाई लाग्थ्यो होला नि अब मेरो लागि कोही पनि छैन, अब म चाहिँ कतै केही सहयोग नपाएर पैसा नभएर उपचार खर्च नपाएर कतै केही हुन्छु कि भन्ने डर थियो. हजुर थियो. अहिले त्यस्तो डर छैन है? नै छैन. सबैले सहयोग गर्नुभयो त्यही भएर. एकदमै जस्तै अब यो सहयोग गर्नुको ठुलो हात कसको छ जस्तो लाग्छ तपाईँलाई? मलाई हजुर हजुरको हजुरहरूको पनि छ जस्तो लाग्छ, अनि फेरि दाइहरूको अनि विदेश बस्ने दाइ अङ्कल आमाहरू दिदीहरू हुनुहुन्छ उहाँहरूको हात जस्तो लाग्छ. हजुर त्यो अब चाहिँ केही हुन्छ कि भन्ने कुरा अलिकति आशा पलाएको छ. एकजना आन्टी हुनुहुन्छ तपाईँको मम्मी. स्वागत छ. नमस्कार है. नमस्कार. आरामै हुनुहुन्छ? आरामै. अनि चाहिँ अहिले अलिकति खुसी देख्छु मैले तपाईँलाई. खुसी त अब छोरो बाँच्छ भन्ने आशा लाग्दाखेरि सबैले दिनुभयो तर सबैले देसी अब खुसी लाग्यो. आज चाहिँ धेरै खुसी हुनुहुन्छ है. अनि हजुरआमा नमस्कार. नमस्कार. किन रुनु भएको छ हजुरआमा? खुसीको आँसु हो कि दुःख लाग्यो तपाईँलाई? हजुरआमा अब हामी हुने खानी भएको भए आज सहयोग माग्न पर्ने थिएन भन्ने चिन्ता भयो है? त्यही त नि हो नि. यसको कान कपाल नदुखिस्. तपाईँहरूले सहयोग गरेको राम्रो होस् फुलोस् फालोस् भन्ने यस्तो त्यति यति छ आशा. नरुनु नरुनु रुनिन हजुरआमा. अब चाहिँ तपाईँ खुसी हुनुहोस् है. जस्तो तपाईँले चाहिँ हिजोको दिनमा सहयोगको लागि धेरै
गुहार मागिरहनु भएको थियो, आज चाहिँ थोरै भए पनि एउटा आशा पलाएको छ। कति जति रकम चाहिएको थियो तपाईँलाई चाहिँ दाई छोराको उपचारको लागि? छोराको उपचारलाई 7-8 लाख रुपियाँको सहयोग, 5 लाख रुपियाँको सहयोग चाहिएको थियो। अहिले चाहिँ कति रकम तपाईँलाई प्राप्त भएको छ? अहिले अब 4 लाख जति भयो। के लाग्छ अब मैले छोरालाई बचाउन सक्छु जस्तो लागिरहेको छ कि छैन? लागेको छ, हजुर। म तपाईँलाई तपाईँको विभिन्न सङ्घ संस्थाबाट तपाईँलाई सहयोगहरू पठाउनु भएको रहेछ, म थोरै नाम लिस्टहरू भन्नै पर्छ किनभने उहाँहरू भगवान् हो। हामी चाहिँ यति भगवान्हरूलाई सम्मान गर्नुपर्छ किनभने उहाँहरू हुनुहुन्थेन भने आज तपाईँको यो परिवार बिचल्ली हुन्थ्यो होला, होइन? तपाईँ काठमाडौँसम्म जान पाउनुहुन्थेन र अहिले चाहिँ काठमाडौँ जाने जुन एउटा हिम्मत छ, त्यो आँट छ, त्यो आँटहरू पक्कै पनि पलाउनु थिएन होला, होइन? तपाईँले नै उपलब्ध तपाईँकै हातमा परेका पैसाहरू छन् यहाँ, होइन? थोरै म नाम लिन्छु, तपाईँले मलाई यो जो नाम दिनुभएको छ त्यो चाहिँ पक्की पैसा हात परिसकेको र पर्ने सम्भावना भएका व्यक्तिहरू नै है, होइन? हजुर हो। म चाहिँ थोरै दर्शकबिन, हामी चाहिँ थोरै रकमहरू यहाँनिर हाम्रो कार्यक्रम सङ्घर्षको कथा उत्पादन गरिसके पछाडि यहाँ धेरै दर्शक महानुभावहरूले यहाँनिर पैसा सहयोग गर्नुभएको छ र उहाँलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ किनभने हाम्रा भगवान् भनेकी ती हाम्रा दर्शकहरू हुन् र ती दर्शकहरूले आज हामीले मन्दिरमा गएर आशीर्वाद मागिरहँदा आशिक दिने भनेकै ती भगवान् हुन् भने जस्तै हामीले चाहिँ गुहार मागिरहँदा गुहार जसले दिन्छ त्यसलाई हामी भगवान् भन्नुपर्छ, त्यसैले हामी चाहिँ उहाँलाई भगवान् भन्छौँ। र म थोरै यहाँ अङ्कलले मलाई यो मान्छेले तपाईँको कार्यक्रम हेरिसके पछाडि यो मान्छेले फोन गरेर यो पैसा टिपाउनु भयो, यति सहयोग गर्नुभयो भनेर हामीले चाहिँ यहाँनिर नाम लिस्टहरू दिइरहनु भएको छ। म थोरै केही नाम लिस्टहरू कमजोर भयो भने भनिदिनु होला है, यो रकम पनि केही मिस्टेक भयो भने भनिदिनु होला, तपाईँले सचेतिनु होला। शङ्कर पन्थी ताइवानबाट उहाँले चाहिँ 183,000 उहाँले चाहिँ भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो पैसा सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँलाई चाहिँ कहिले पनि दुःख कष्ट नआइ नपरोस्, उहाँले चिताएका हरेक कुराहरू पुरा होस् भन्न चाहन्छौँ। डाक्टर खिमानन्द पाण्डे हाल बुटुल हुनुहुन्छ, उहाँ चाहिँ डाक्टर खिमानन्द पाण्डे चाहिँ उहाँ बुटुल हुनुहुन्छ, उहाँले चाहिँ 51,000 सहयोग गर्नुभएको छ, हो 51,000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले सोचेका पनि थिएनौँ यसरी रकम उठला र भाइलाई उपचार गराउन पठाइएला भनेर, हामी चाहिँ अलिकति पनि सोचेका थिएनौँ तर आज नसोचेको भएको छ। यो गणेश नेपाली हाल चाहिँ उहाँ कतार हुनुहुन्छ है, जुन चाहिँ उहाँले चाहिँ एउटा गणेश नेपालीको टिमले हो, उहाँ चाहिँ संयुक्त रूपमा उहाँ चाहिँ एकमुष्ट 19,435 पठाउनु भएको छ, मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन एउटा हामीले चाहिँ गणेश नेपालीको टिमले उहाँले चाहिँ पैसा सङ्कलन गरेर यति धेरै पैसा पठाउनु भएको छ। त्यस्तै गरी धनेश्वर नेपाली जुन कतार हुनुहुन्छ, उहाँको टिमले उहाँको पनि एउटा संयुक्त रूपमा एउटा टिम बनाएर सहयोग गर्नुभएको छ। धनेश्वर नेपालीले उहाँले चाहिँ 24,148 रुपियाँ पैसा सहयोग गर्नुभएको छ। हाम्रो यो सङ्घर्षको कथा कार्यक्रम हेरिसके पछाडि उहाँका आफन्तजनहरूले थाहा पाउनुभयो र उहाँका यहाँ यो ठाउँका मान्छेहरूले विदेशमा बस्नुहुने वा स्वदेशमा बस्नुहुने सबैले सङ्घर्षको कथा कार्यक्रम हेरिसके पछाडि यस्तो भएछ भाइलाई भनेर थाहा पाइसके पछाडि यति धेरै पैसा सहयोग गर्नुभएको छ, मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी नारायण बहादुर नेपालीको टिमले चाहिँ हाल चाहिँ उहाँ दुबई हुनुहुन्छ, उहाँले चाहिँ 23,000 पैसा सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। बलकोट दुबई सम्पर्क समिति समाज है, बलकोट दुबई सम्पर्क समिति समाज जुन दुबईबाट 2,00,000 पैसासँग सहयोग भएको छ, हामी चाहिँ उहाँलाई मुरी धन्यवाद दिन चाहन्छौँ। जो जसले जुन एउटा एकमुष्ट रूपमा जो जसले हामीले यो पैसा सहयोग गर्नुभयो, उहाँलाई कहिले पनि दुःख कष्ट आइ नपरोस्, उहाँलाई चाहिँ हामी भन्छौँ सम्मान गर्न चाहन्छौँ। यसरी सहयोगको हातहरू फैलिरहनु होला हामी यो भन्न चाहन्छौँ। जुन एउटा 2,00,000 भन्ने रकम जुन सानो होइन, हामी चाहिँ 2,00,000 कमाउन वर्षौँ सङ्घर्ष गर्नुपर्छ, त उहाँले चाहिँ यसरी सहयोग गर्नुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ बलकोट दुबई समाज सम्पर्क समाजलाई। त्यस्तै गरी वडा यो छतदेव गाउँपालिकाको वडा कार्यालयबाट 119,500 पैसा सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। यो वार्डले पनि यति धेरै यो वार्ड कार्यालय परिवारलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ, उहाँले यति धेरै ठुलो रकम सहयोग गर्नुभयो र यी प्रि रकमहरू तपाईँको हातमा परिसकेको छ। हजुर, के परेको छ भनेपछि यो पुरै रकम हात पऱ्यो र साथमा हामीसँग भएको थोरै रकम तपाईँलाई दियो भने छोरालाई उपचार गर्न पठाउनुहुन्छ? हजुर, सकिन्छ।
के भन्न चाहनुहुन्छ सबै, विशेष गरी यो यसरी ठुलो रकम सहयोग गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? के भन्न चाहन्छु भने उहाँहरूले हामीलाई सहयोग गरेर हामीलाई चाहिँ नि अलि राम्रो गर्नुभयो, सरो बचाइदिनु नि भयो, मलाई यही खुसी लाग्छ। राम्रो हो हजुरले उहाँहरूले यस्तै राम्रा काम गर्दै गर्नु होला भन्ने ए भन्न चाहन्छु। खासै बोल्न पनि जान्दिनँ सर, यस्तै हो। अब हामीसँग भएको थोरै रकम प्राप्त भएको छ, जुन एउटा तपाईँको जुन भिडियो हेरिसके पछाडि भाइको पीडा देखिसके पछाडि मलाई रुँदै फोन गर्नुभएको थियो। उहाँ पनि एक किसिमले गरिबी नै हुनुहुन्छ है, उहाँ धनी भएको भए धेरै पैसा सहयोग गर्नुहुन्थ्यो होला, यो कुरा भनिदिनु होला भन्नुभएको थियो है। तपाईँ जस्तै म जस्तै हुनुहुँदो रहेछ उहाँ पनि हुनुभयो, तपाईँलाई सम्झेर धेरै रुनुभएको थियो, त्यति धेरै ठुलो परिवार रहेछ, कसरी पाल्नु भएको थियो होला र त्यही परिवारमा यति ठुलो जुन एउटा रोग, अब उहाँले के गर्नुहुन्छ होला, मसँग धेरै सम्पत्ति छैन, मसँग धेरै पैसा छैन, थोरै पैसा सहयोग गर्छु भन्नुभएको थियो गुल्मी दरबार गाउँपालिकाबाट जित बहादुर सुनवार, उहाँले चाहिँ 1,000 पैसा सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै खुसी छु उहाँप्रति, उहाँले चाहिँ 1,000 पैसा उहाँले चाहिँ हुलाक मार्फत पठाउनु भएको थियो, एकदमै अचम्म परेँ म होइन, उहाँलाई चाहिँ मेरो पैसा उहाँ जाओस् सम्बन्धित ठाउँमा जाओस् भनेर हुलाक मार्फत पठाउनु भएको थियो उहाँको विश्वास, र उहाँले चाहिँ पैसा पठाउनु उहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी मिना चौधरी, जुन मिना चौधरी जुन एउटा भर्खरकी 20-25 वर्षकी युवती हुनुहुन्छ, यो जवानीमा विदेशमा हुनुहुन्छ होइन, विदेशमा गएर पनि उहाँले चाहिँ आफ्नो घरमा पठाउने पैसा अलिकति कटाएर र साथमा उहाँको केही साथीहरूले संयुक्त रूपमा 1,000 रुपियाँ स्वयङ्कलन गरेर हो या कति सङ्कलन गर्नुभयो साथीहरूको रूपमा पठाउनु भएको रहेछ मिनत चौधरी। अब एक किसिमले पहाड र तराईको एउटा सम्बन्ध, जुन एउटा तराईमा बस्नुहुन्छ उहाँ होइन, हामी पहाडमा बस्नेहरूलाई यसरी सहयोग गर्नुभयो मिनत चौधरीले 13,000 सहयोग गर्नुभएको छ म मार्फत, हामीले चाहिँ तपाईँलाई त्यो पैसा हस्तान्तरण गर्नेछौँ। उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ? उहाँलाई पनि मैले त्यही भन्न चाहन्छु कि उहाँले सहयोग गर्न राम्रो होस्, उहाँलाई यस्तै सहयोग अरूलाई पनि गर्दै जानु होला र भन्न चाहन्छु, मलाई राम्रो होस्। अनि सम्पूर्ण सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ सहयोगीहरूलाई? मलाई पनि नै अरू सबैलाई पनि गर्नुहुन्छ भन्ने आशा राख्छु। अब जुन एउटा तपाईँ 15,000 जस्तो हुन्छ नि, एउटा एक किसिमले तपाईँलाई 4-5 लाख पैसा चाहिएको, उपचार खर्च चाहिएको खण्डमा तपाईँसँग 15,000-20,000 मात्र थियो त्यति बेला जुन हामी आउँदाखेरि, अहिले चाहिँ तपाईँसँग 3-4 लाख पैसा उठेको छ, यो प्रति तपाईँले कतिको खुसी प्राप्त भएको छ, कतिको खुसी व्यक्त गर्नुहुन्छ यति बेला? खुसी त धेरै लाग्छ, बाँच्छु भन्ने आस्था छ, अहिले पहिला थिएन, अहिले छ हजुर। अब बाँचेपछि के गर्नुहुन्छ? अब त तपाईँले एक किसिमको हिजोको दिनका एउटा योजनाहरू, जुन एउटा म यो गर्छु त्यो गर्छु, बुवा मम्मीको लागि खुसी दिन्छु, एक किसिमले तपाईँ एकदम गरिबी हुनुहुन्छ है, तपाईँले यति दुःख गरेर तपाईँलाई चाहिँ बुवाले पढाउनु भएको छ, पाल्नु भएको छ, अब तपाईँले घर परिवारको लागि के गर्नुहुन्छ, के सोच्नु बनाउनु भएको छ? यो बुवा मम्मीको अगाडि भन्नुहोस् तपाईँले। सोच त छ, ठुलै कस्तो हुन्छ पछि गएर। हिम्मत नहार्नु होला, अहिलेसम्म त हामीसँग भएको केही रकम मात्र छ होइन, र बढी रकम त तपाईँकै हातमा परिसकेको छ होइन, म तपाईँलाई हामीसँग भएको पैसा हामी हस्तान्तरण गर्दैछौँ। र तपाईँ पनि यस्तै गरी अब केही अझै पनि केही रकम नपुग्छ र यो नपुगेको रकम तपाईँले पनि केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने 98-4-73-44-900 उहाँको नम्बर तपाईँले सम्पर्क गरेर केही आर्थिक रकम गर्न चाहनुहुन्छ भने तपाईँले पनि सहयोग गर्न चाहनु सक्नुहुन्छ। नमस्कार आन्टी। नमस्कार। तपाईँको नाम? कल्पना नेपाली। कल्पना नेपाल होइन? हजुर। राजेश नेपालीको मम्मी? हजुर। कतिको खुसी हुनुहुन्छ? खुसी त ठिकै। एक किसिमले अब छोरा बिरामी छन् त दुःख त एकदम हुन पऱ्यो होइन, र पनि एउटा जुन बिरामी भइसके पछाडि अहिले चाहिँ आर्थिक रकम सङ्कलन भएको छ, अब चाहिँ काठमाडौँ पठाउँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ? काठमाडौँ पठाउनु पाइयो, सन्चोनी भयो छोरालाई भन्ने। बिचमा धेरै टेन्सन हुनुहुन्थ्यो, यसभन्दा अगाडिको भिडियोमा धेरै रुनुभयो तपाईँ, कतै मेरो छोरालाई आर्थिक रकम सङ्कलन नभएर कतै केही हुन्छ कि भनेर रुनुभएको थियो। हजुर। के भन्न चाहनुहुन्छ छोरालाई? अब राम्रो मान्छे बनाउन हुन्छ कि भन्ने आशा गरेर गर्नु भन्छ छोराले। कहिले काहीँ म बाँच अब त केही हुन्छ, पैसा सङ्कलन भएको छ, म बाँचेर केही गर्छु भनेको छ। अब सन्चो भए राम्रो भए मैले कमाउँछु, राम्रो मान्छे बन्छु भन्छ र एकचोटि राम्रोसँग हाँस दिनुहोस् आन्टी, तपाईँको छोरालाई चाहिँ आर्थिक रकम सङ्कलन भएको छ, अब चाहिँ पक्कै पनि अब भगवान्को आशीर्वादले राम्रो उपचार हुनेछ। हजुर के अरे आन्टी,
हस् हुन्छ, धन्यवाद तपाईँलाई। धन्यवाद। तपाईँको परिचय? मेरो नाम गिरिराज पाण्डे, बलकोट छतरदेव वार्ड नम्बर 3। म बलकोट दुबई सम्पर्क समाजको सल्लाहकार हुँ र हाम्रो जुन एउटा बलकोट दुबई जुन एउटा त्यो समाजले जुन राजेश नेपालीलाई सहयोग गर्नुभएको छ नि, हजुर, तपाईँहरूको नेतृत्वमा सहयोग गर्नुभएको? हजुर हजुर। कसरी सहयोग गर्नुभयो, कुन माध्यमबाट तपाईँलाई थाहा थियो यो भाइलाई यस्तो बिरामी? हामीलाई भाइको यस्तो अवस्था फेसबुक मार्फत हजुरहरूको मिडियाहरूको मार्फत सबैतर्फबाट हेरेर बुझेर भाइको घरको स्थिति नाजुक रहेछ भन्ने हिसाबले हामीले विचार गऱ्यौँ। त्यसपछि हाम्रो उहाँ अध्यक्ष सचिव लगायत कोषाध्यक्ष उपाध्यक्षहरूको पहलमा सम्पूर्ण जति पनि सदस्य हुनुहुन्छ सबैको पहलमा हामीले नेपालबाट हुन्छ कि मलेसियाबाट हुन्छ कि कतारबाट हुन्छ कि कहाँबाट हुन्छ भाइलाई बचाउनु पर्छ भनेर हामीले अभियान छेडेका थियौँ। त्यसमार्फत हामीले केही न केही रकम जुटाउन सफल पनि भएका छौँ र यसभन्दा पहिला पनि हामीले केही पीडितहरूलाई पनि सहयोग सङ्कलन गरेर हामीले दिएका पनि थियौँ र यो भाइलाई पनि गर्नुपर्छ भन्ने मनमा लागेको भएर हामीले त्यो अभियान चलाएका हौँ र आजसम्म सफल पनि भएका छौँ। हस् हुन्छ, तपाईँले चाहिँ राम्रो काम गर्नुभएको छ, यो समाजको लागि उदाहरण नै काम गर्नुभएको छ। तपाईँ यस्तो युवाले जुन एउटा फरक खालको विचार लिएर तपाईँ आफू विदेशमा भए पनि र आफ्नो आर्थिक अवस्थाको कमजोरी भएर तपाईँ विदेशमा हुनुहुन्छ र विदेशमा भएर पनि अरू आर्थिक अवस्था कमजोर भएकोलाई जुन एउटा सहयोगको काम गर्नुभएको छ, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद।